दर्शकवृन्द नमस्कार। सौर्य एयरको जहाज दुर्घटनामा परि 18 जनाको मृत्यु भएको छ, पाइलट भने घाइते भएका छन्। बुधबार सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले 18 जनाको मृत्यु र 1 जना घाइते भएको जानकारी दिएको छ। प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले जारी गरेको विज्ञप्तिमा आगलागी नियन्त्रणमा लिई 18 शव सङ्कलन गरिएको उल्लेख छ। 9NAME CRJ-7 विमान आज बिहान काठमाडौँबाट पोखरा जाने क्रममा विमानस्थल परिसरभित्रै दुर्घटना भएको हो। विमानस्थलमा चालक दलका सदस्यसहित 19 जना थिए। विमानमा क्याप्टेन मनिष साक्य थिए। साक्यलाई घटनास्थलबाट उद्धार गरेर सिनामङ्गल स्थित KMC अस्पतालमा लगेको छ। यसबीच सौर्य एयरलाइन्सले व्यवस्थापन टिमका उच्च अधिकारीहरू गुमाएको छ। दुर्घटनामा नेपाल नागरिक उड्डयन प्राधिकरणले जारी गरेको यात्रुको सूची अनुसार सौर्य एयरलाइन्सका सेफ्टी प्रमुख सागर कुमार आचार्य, CMO म्यानेजर अनिल कुमार निरौला, मर्मत म्यानेजर यज्ञप्रसाद पौडेल, QA प्रमुख दिलीप वर्माको नाम उल्लेख गरेको छ। बुधबार बिहान 11:11 त्रिभुवन विमानस्थलबाट उड्ना साथ विमान दुर्घटनामा परेको हो। यो जहाज मर्मत परीक्षणका लागि पोखरा जाने क्रममा थियो। तयारी भएको प्लेन जहाज 81 खसेको छ गोटाटार साइड छेउमा, देख्न सक्नुहुन्छ अहिले यहाँ सौर्य एयरलाइन्सको जहाज 81 टेक अफ गर्ने क्रममा दुर्घटना गस्टमा भएर सबैले त्यसको कार्य गर्दै हुनुहुन्छ। गइहाल्यो त चौ क्यामेरा लिएर जाउँ, वाइट ऊ तल जाउँ न। त्यो तिमी वाइ छैन, ग्यान्दै छु, ग्यान्दाले ग्यान्दालाई फोन गरेर भनेको उता बाटोमा बस्यो भने तिमी उता बिचमा जाऊ एयरलाइन्स भयो, फोन गर न, त्यता बस्नु भन न। अहिले हामी त्रिभुवन विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटनाग्रस्त भएको ठाउँमा छौँ। यहाँबाट लाइभ रिपोर्टिङ गरेका छौँ।
बाटो हेर्ने के त पुरानो गाडी छैन कि पुरानो गाडी कस्तो हो त्यो